हेलो एभ्रिवान एन्ट्रान्स गेटवेको PHP सिरिजको दोस्रो भिडियोको लागि हजुरहरूलाई यहाँ स्वागत छ। आज हामी डाटा टाइप्स इन PHP को बारेमा पढ्न गइरहेका छौँ। यो भिडियोमा हामी स्ट्रिङ, इन्टिजर, बुलियन अनि एरे यो चार टपिकको बारेमा मात्र पढ्छौँ र बाहेकको तीनटालाई हामी अगाडि आउनेवाला भिडियोहरुमा हेर्छौँ। ल यो डाटा टाइपको बारेमा अझ राम्ररी बुझ्नको लागि हामी W3 स्कुल वेबसाइटको हेल्पलेस बुझ्छौँ। स्ट्रिङ भनेको क्यारेक्टर्स अफ सिक्वेन्स अफ क्यारेक्टर्सलाई बुझिन्छ। जसरी कुनै पनि सेन्टेन्स लिनुहोस्, उसको नाम होस्, एड्रेस होस्, कुनै पनि सेन्टेन्सलाई हामी स्ट्रिङ डाटा टाइप भनेर बुझ्छौँ। अब त्यसलाई कसरी डिक्लेयर गरिन्छ त? स्ट्रिङ डिक्लेयर गर्न सजिलै छ। हामीले सिधै एउटा भेरिएबलको नाम लिन्छौँ र सिंगल कोटेड अर डबल इन्भर्टेड ब्र्याकेटको भित्र त्यसलाई लेख्छौँ। जसरी वेलकम टु एन्ट्रान्स गेटवे एउटा स्ट्रिङ हो, यसलाई हामीले प्रिन्ट गरेर हेर्छौँ। वेलकम टु एन्ट्रान्स गेटवे। ल कुनै पनि भेरिएबलको डाटा टाइप के हो भनेर बुझ्नको लागि चाहिँ हामीसँग अर्को एउटा फङ्सन छ जसलाई हामीले गेट टाइप भन्छौँ। यदि हामीलाई यो स्ट्रिङ भन्ने भेरिएबलको डाटा टाइप थाहा हुनु परेमा हामीले यसरी गर्न सक्छौँ। गेट टाइप अफ स्ट्रिङ। स्ट्रिङ आइसकेको छ तर हल्का तपाईँको लाइन ब्रेक नभइकन यसलाई राम्ररी देख्न सक्दैनौँ। र स्ट्रिङ टाइपको रहेछ भनेर हामीले बुझ्छौँ। र हामी दोस्रो डाटा टाइप बारेमा बुझ्छौँ। अब इन्टिजरको बारे पनि यहीँबाट हेरौँ। इन्टिजर भनेको नन डेसिमल भनेपछि पोइन्ट नभएको एउटा फुल होल नम्बरको बारेमा बुझिन्छ। जसरी हाम्रो मार्क्स भयो कसैको 22 पोइन्ट हुनु भएन, त्यही हो। र यसलाई पनि हामीले प्रिन्ट गरेर हेर्छौँ र यसको पनि हामी डाटा टाइप हेर्न सक्छौँ। इक्वल गेट टाइप डलर मार्क्स 22 पनि प्रिन्ट भयो र यो डाटा टाइप इन्टिजर हो भनेर बुझ्यौँ। तेस्रो बुलियन रहेको छ। बुलियन भनेको कि त यस कि त नो, कि त ट्रु कि त फल्स। यो बुलियनको युज चाहिँ नर्मली हाम्रो कन्डिसन्सहरू चेक गर्न कि कुनै पनि कन्डिसन एउटा ट्रु छ कि फल्स छ त्यसको लागि हाम्रो मेन युज हुन्छ। जस्तै कन्डिसन इक्वल्स टु ट्रु। यो ट्रु भनेको एउटा कुनै एउटा कन्डिसन हो, एउटा हामीले बुलियन भनेर चिन्छौँ। त्यसलाई पनि हामी चेक गर्छौँ। कन्डिसन इक्वल गेट टाइप कन्डिसन। यहाँ पनि हामी लाइन ब्रेक गर्छौँ। हेर्न सक्नुहुन्छ ट्रुलाई यसले 1 नम्बर दिएको छ, फल्सलाई 0 दिन्छ बुलियन। चौथो रहेको छ एरे। एरे भनेको चाहिँ एउटा अर्को डाटा टाइप हो जसले चाहिँ मोर देन 1 भ्याल्युलाई स्टोर गर्न सक्छ। जस्तो मान्नुहोस् हजुरलाई 5वटा फ्रुट्सको नाम छ हजुरसँग, एउटा म्याङ्गो, ग्रेप्स छ, एप्पल छ र लास्टवटा लिउँ पपाया लिउँ। अब यो 4वटा फ्रुट्सलाई हजुरले स्टोर गर्नु परेमा 4वटा भेरिएबल बनाउनु पर्दैन। यसलाई एउटा सिम्पल एउटा एरे इक्वल्स टु यसरी बनाउन सक्नुहुन्छ। एरेको हामी अगाडि थुप्रै भिडियोहरू आउनेछ किनकि एकदमै इम्पोर्टेन्ट टपिक हो यो। स्पेलिङ रङ हुन पुगेछ। पपाया सरी। अर्को एउटा इम्पोर्टेन्ट कुरा, एरेलाई हामीले इको युज गरेर प्रिन्ट गर्न सक्दैनौँ किनकि एरेलाई प्रिन्ट गर्न हामीसँग छुट्टै एउटा कमान्ड छ, प्रिन्टर। के एरर आएको छ प्रिन्टर, योलाई हामी कमेन्ट गर्नुपर्छ। देख्छ
एरे प्रिन्ट भइसक्यो र यसलाई अलि राम्रो प्रेजेन्टेसनको लागि हामीले प्री भन्ने कमान्ड युज गर्न सक्छौँ। देख्न सक्नुहुन्छ एरे प्रिन्ट भएको छ। यसलाई हामी अगाडि पनि अझै बुझ्नेछौँ। ल यो भिडियोमा हाम्रो डाटा टाइपको बारेमा यति नै हामी पढ्छौँ। बाइकको अब्जेक्ट नल रिसोर्सेसको भिडियोहरू अगाडि आउनेछ। बाँकीको भिडियो हेर्नुहोला, जोडिरहनु होला। धन्यवाद।